Free design. Free design for 2 BHK residential building. आजको यस बिल्डिङ डिजाइन फ्ल्याट सिस्टमको निमित्त भनेर हामीले तीन तलाको डिजाइन गरेका छौँ, जसको ग्राउन्ड फ्लोरमा 2 BHK डिजाइन गरेका छौँ र फर्स्ट फ्लोरमा र सेकेन्ड फ्लोरमा भने हामीले 3 BHKको हिसाबमा डिजाइन गरेका छौँ। र अब लागौँ विस्तृत डिजाइनतर्फ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सोसियल मिडियाका विभिन्न पार्टहरू, जस्तै हाम्रो वेबसाइट, युट्युब च्यानल, फेसबुक, इन्स्टाग्राम वा टिकटक मार्फतबाट लाइक, सेयर, फलो, सब्सक्राइब गरी बेल आइकन बजाइदिइकन हाम्रो विभिन्न सेवा सुविधाहरू निःशुल्क प्राप्त गर्नुहुन अनुरोध गर्दछौँ। नमस्ते अनि स्वागत छ यहाँहरू सबैलाई प्राकृतिक नेपालको अर्को डिजाइन भिडियोमा। आजको यस डिजाइनमा हामीले तिन तले भवन, जसमा 2 र 3 वटा BHK भएका फ्ल्याटहरू राखेका छौँ। ल, आजको यस डिजाइन काठमाडौँका श्री लक्ष्मी महाजनज्यूको निमित्त भनेर तयार गरेका छौँ, जसको जग्गाको कुल क्षेत्रफल भने 31 फुट x 41 फुट अर्थात् 1359 स्क्वायर फिट वा 4 आना रहेका छ भने जग्गाको दक्षिण साइडमा भने 4 फिटको बाटो कायम गरिएको छ। र यो भवनको भुइँतलाको प्लिन्थ एरियाको कुल क्षेत्रफल भने 854 स्क्वायर फिट वा 2.5 आना वा 62.84% ओगटेको छ। र अब यो 2 र 3 वटा BHK भएको तीन तले फ्ल्याट सिस्टम बिल्डिङको बारे विस्तृतमा जानकारी लिऊँ। यस प्रपोज डिजाइन भएको जग्गाको दक्षिणतर्फ भने 4 फिटको बाटो कायम गरिएको छ। यस जग्गाको उत्तरतर्फ र दक्षिणतर्फको मुख भने 41 फुट 6 इन्ची रहेको छ, जसको पूर्वपट्टि ख्याल राख्नको निमित्त भनेर 3 फुट 3 इन्ची खाली ठाउँ छोडिएको छ भने घरको कुल लम्बाइ 38 फुट 3 इन्ची रहेको छ। त्यसै गरी जग्गाको पश्चिमतर्फको कुल लम्बाइ 34 फुट 6 इन्ची रहेको छ भने दक्षिणतर्फ अर्थात् बाटोतर्फ 8 फिट 6 इन्ची खाली ठाउँ छोडिएको छ र घरको चौडाइ भने 26 फुट राखिएको छ। त्यसै गरी जग्गाको पूर्वीतर्फको मुख 31 फुट रहेको छ भने जग्गाको दक्षिणतर्फ अर्थात् बाटोतर्फ 5 फिट खाली ठाउँ छोडिएको छ र पूर्वतर्फको पनि घरको चौडाइ भने 26 फुट नै राखिएको छ। र अब यस भवनको ग्राउन्ड फ्लोर विस्तृतमा हेरौँ। यस भवनको ग्राउन्ड फ्लोरको कभरेज एरिया भने 854 स्क्वायर फिट रहेको छ, जसको अघिल्तिर वा दक्षिणतिर वा बाटोतिर 12 फुट x 10 फुटको पार्किङ राखिएको छ र त्यसपछि सर्वप्रथम त 11 फिट 5 इन्ची x 5 फिटको ओपन प्यासेज, 12 फिट x 14 फिट 2 इन्चीको लिभिङ रुम जसमा 4 फिट x 7 फिटको मूल प्रवेशद्वार र 6 फिट x 5 फिटको 2 झ्याल पनि राखिएको छ। त्यसै गरी 12 फिट 5 इन्ची x 10 फिटको किचन डाइनिङ जसमा 5 फिट चौडाइ भएको ओपन आर्च र 6 फिट x 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी 12 फिट x 10 फिटको एउटा बेडरुम जसमा 3 फिट x 7 फिटको एउटा ढोका र 6 फिट x 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी 12 फिट x 10 फिटको एउटा मास्टर बेडरुम जसमा 3 फिट x 7 फिटको एउटा ढोका र 6 फिट x 5 फिटको 2 झ्याल पनि राखिएको छ। सोही मास्टर बेडरुमकै निमित्त भनेर 8 फिट 4 इन्ची x 4 फिटको एटेच बाथरुम जसमा 2 फिट 6 इन्ची x 7 फिटको स्लाइडिङ ढोका र 2 फिट x 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी बाहिरपट्टि 4 फिट x 7 फिट 2 इन्चीको कमन बाथरुम जसमा 2 फिट 6 इन्ची x 7 फिटको एउटा ढोका र 2 फिट x 5 फिटको एउटा झ्याल पनि राखिएको छ।
7 फिट 4 इन्ची बाइ 10 फिट 2 इन्चीको सिँढी जसमा 2 फिट बाइ 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी कमन टोइलेट बाथरुम र सिँढी कोठामा हावा र उज्यालो पास हुनको निमित्त भनेर 4 फिट 9 इन्ची बाइ 3 फिट 3 इन्चीको एउटा भोइड पनि राखिएको छ। ग्राउन्ड फ्लोर भन्दा केही फरक भए तापनि फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर सिमेट्रिक भएको कारणले गर्दाखेरि हामीले एकै ठाउँ डिजाइनमा देखाएका छौँ। ग्राउन्ड फ्लोरमा 2 BHK भए तापनि फर्स्ट फ्लोरमा गएर हामीले 3 BHK डिजाइन गरेका छौँ, जसको फलस्वरूप यसको कभरेज एरिया भने 902 स्क्वायर फिट रहेको छ। सिँढीबाट उक्लिने बित्तिकै 12 फिट बाई 4 फिट 7 इन्चीको प्यासेज, त्यसै गरी फ्ल्याटभित्र 15 फिट 9 इन्ची बाई 4 फिटको प्यासेज जसमा 4 फिट बाई 7 फिटको एउटा ढोका पनि राखिएको छ। त्यसै गरी 12 फिट बाई 10 फिटको लिभिङ रुम जसमा 4 फिट बाई 7 फिटको एउटा ढोका र 6 फिट बाई 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी 12 फिट बाई 10 फिटको किचन डाइनिङ जसमा लिभिङ रुम र प्यासेज दुवैतर्फबाट 5 फिट चौडाइ भएको ओपन आर्च र 6 फिट बाई 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी 12 फिट बाई 10 फिटको मास्टर बेडरुम जसमा 3 फिट बाई 7 फिटको एउटा ढोका र 6 फिट बाई 5 फिटको दुईवटा झ्याल पनि राखिएको छ। मास्टर बेडरुमको निमित्त भनेर 8 फिट 4 इन्ची बाई 4 फिटको एट्याच बाथरुम जसमा 2 फिट 6 इन्ची बाई 7 फिटको एउटा स्लाइडिङ ढोका र 2 फिट बाई 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी 12 फिट बाई 10 फिटको एउटा बेडरुम जसमा 3 फिट बाई 7 फिटको एउटा ढोका र 6 फिट बाई 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी 12 फिट 5 इन्ची बाई 10 फिटको अर्को बेडरुम जसमा 3 फिट बाई 7 फिटको एउटा ढोका र 6 फिट बाई 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी 4 फिट बाई 7 फिट 2 इन्चीको कमन बाथरुम जसमा 2 फिट 6 इन्ची बाई 7 फिटको एउटा ढोका र 2 फिट बाई 5 फिटको एउटा झ्याल पनि राखिएको छ। त्यसै गरी 7 फिट 4 इन्ची बाई 10 फिट 2 इन्चीको सिँढी जसमा 2 फिट बाई 5 फिटको एउटा झ्याल पनि राखिएको छ। कमन टोइलेट बाथरुम र सिँढी कोठामा हावा एवं उज्यालो पास हुनको निमित्त भनेर 4 फिट 9 इन्ची बाई 3 फिट 3 इन्चीको भोइड पनि राखिएको छ। यो डिजाइन वा हाम्रो युट्युबमा रहेको अन्य कुनै पनि डिजाइनहरू सम्बन्धी थप जिज्ञासा रहेमा यहाँहरूले हाम्रो युट्युब च्यानल वा हाम्रो वेबसाइट मार्फतबाट सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी प्राकन नेपालका तर्फबाट हाम्रो सामाजिक सञ्जालका अरू माध्यमहरू जस्तै हाम्रो युट्युब च्यानल, हाम्रो फेसबुक पेज, हाम्रो इन्स्टाग्राम पेज, हाम्रो वेबसाइट, हाम्रो टिकटक एकाउन्टलाई पनि लाइक, सेयर, फलो अनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।